अब महासिद्धहरूले खान्थे, उनीहरू प्रमाद हुँदैन थिए होइन। उनीहरू त्यो खाए पनि नखाए पनि केही फरक पर्दैन थियो होइन। प्रमाद स्थान बिग्रेन उहाँहरूको। अब तर त्यो न्युले हामीले खान त मिल्दैन होइन। कि हामी पनि त्यस्तै हुन्छ एक बोतल स्कच खाए पनि नलाग्ने, केही पनि अलिकति पनि नलाग्ने होइन। र त्यस्तो तिब्बतमा थिए गुरुहरू, राम्ररी प्रवचन गर्थे, श्लोकहरू सबै भन्थे, जति खाए पनि केही पनि फरक पर्दैन थियो। र 12 बजी रातिसम्म खाएर बसेको हुन्थ्यो, 3 बजी बिहान उठेर ध्यान गर्न थालिसकेका हुन्थ्यो होइन। त त्यस्तो हुनु पर्यो कि नत्र भने वज्रयानको नाममा जाँड रक्सी खाने, जताभावी खाने, यो मिल्दैन। यो बुद्ध धर्म होइन होइन, बुद्ध धर्म होइन। यो यी कुराहरू हाम्रो यहाँ विकृति भएको ऐतिहासिक कारणले हो होइन। हराउँदै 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 गयो। अब वज्रयानमा 4वटा यो तन्त्र वर्ग हुन्छ होइन। क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र र अनुत्तर तन्त्र, यी 4 तन्त्र वर्ग होइन। त्यसमा क्रिया र चर्यातन्त्र चाहिँ भनिन्छ कि भगवानले ब्राह्मणहरूलाई आकर्षण गर्नलाई उनीहरूकै आचरण जस्तो छुताछुत माने जस्तो छुनी, हरेक चोटि पानी धुनी, के धुनी, यस्तो किसिमको आचरण राखेर बनाउनु भएको हो भने भनिन्छ होइन। अब चक्र सम्वर त अनुत्तर हो, क्रिया चर्या त्योभन्दा पनि माथि योगतन्त्र, चण्ड महारोशन योगतन्त्रको हो होइन। अनि त्योभन्दा पनि माथि अनुत्तर तन्त्र भन्छ, अनुत्तर, त्योभन्दा उत्तर छैन होइन। हेभद्र, चक्र सम्वर, कालचक्र, गुह्य समाज, वज्र भैरव, योगाम्बर, यी सबै अनुत्तर तन्त्र हो होइन। त्यो अनुत्तर तन्त्रमा छुताछुत, यो खानु हुने त्यो खानु नहुने, यस्तो चिजहरू हुँदैन होइन। अब हाम्रो यहाँ बिहारमा गयो भने क्रिया र चर्या तन्त्र अनुसारको नियम पालना गरेको पाइन्छ। देखा चक्र सम्वरको लिएको हुन्छ होइन। चलन सबै क्रिया चर्या तन्त्रको छ होइन। त्यहाँ पुजारी भित्र बस्छ, त्यहाँ छुनु हुँदैन होइन। टाढैबाट यसो बाहुन्दै गरेको छ ठ्याक्कै, अरू केही पनि होइन। त्यो किन भयो? तन्त्रै हो, हाम्रै तन्त्र हो र हिन्दू जस्तो पनि देखिन्छ, हामीलाई सजिलो भयो होइन। हिन्दूहरूले अर्कै के गरे किन भन्ने हुँदैन। यो चल्ती भयो। जति पनि बिहारमा गयो क्रिया चर्या तन्त्र अनुसारको नियम छ। तर तपाईँहरू देखालिने चक्र सम्वरको देखाले बस्दा छुताछुत मान्ने होइन, यो सबै फोहोर मैलो राम्रो नराम्रो मान्ने नै समयको त्रुटि हुन जान्छ होइन। अब यो मिलाउनु पर्यो, देखाउनु पर्यो। यहाँ बिहारमा तपाईँहरूकै मन्दिर जस्तै पूजा गरिरहेको छ यहाँ होइन। जो पाइ त्यहाँभित्र पस्नु पाउँदैन, छुनु पाउँदैन, यही देखाउनु पर्यो। अब 100 वर्ष, 200 वर्ष, 300 वर्ष, 400, 800 वर्षमा त हाम्रो संस्कृति भयो, यो त संस्कृति हो होइन। तर त्यो तन्त्र त होइन नि, त्यो त संस्कृति हो। त्यो पनि जबरजस्ती लादिएको संस्कृति हो होइन। त्यो पहिले पो सताएको थियो, पेलिएको थियो, गरेको थियो। अब त कसले पेल्ने हामीलाई होइन। अब त लोकतन्त्र आयो र यो जानेवाला पनि छैन, अब जानेवाला पनि छैन होइन। अब हाम्रो ओरिजिनल पहिले कस्तो थियो होइन, जसले गर्दाखेरि शाश्वत वज्र जस्ता, लीला वज्र जस्ता, मन्जुदेव जस्ता, मन्जु वज्र जस्ता गुरुहरू उत्पाद गरेको थियो, त्यो फिर्ता ल्याउनुपर्छ हामीले। त्यो अनुसार चल्नु पर्यो होइन। यस्तो त नभएको कति सय वर्ष भइसक्यो होइन। र हाम्रो फेरि यहाँ नेवार परम्परामा यही कारणले होला, हिन्दू प्रभावै भएर होला, रेकर्ड राख्ने चलन पनि भएन होइन। अब कति कथाहरू छन् होइन, कथा पनि एक्युरेट छैन। जस्तै कि सुरती वज्रको कथा, दलाई लामालाई भेट्यो भन्छ। अब सुरती वज्रको डेट छ, त्यो डेटमा दलाई लामा भन्ने नै थिएन टिबेटमा, दलाई लामा भन्ने नै टिबेटमा थिएन होइन। अब यस्तो किसिमको मिसमास छ होइन। यो लुकाउनु पर्यो, देखाउनु भएन होइन। अनि आफूमा देखा पनि के भने मेरै छोरा, अरूले त के हो फेरि भनिदेला होइन। मेरै छोरो बजाचारलाई मात्रै दिन्छु, यो त अरूकोले दिन्न। यो सबै सुरु भएको त्यही कारणले हो होइन। तर बुद्ध धर्म त त्यस्तो होइन नि, यो त परिस्थितिले गर्नु पर्यो। बुद्ध धर्ममा त जातपात हुँदैन नि होइन। बजाचार्यले मात्रै, हद्दियो पनि साक्यलाई मात्रै होइन। अरू तुला त सुधा हेर्नुपर्छ, विचार गर्नुपर्छ विचार गर्नुपर्छ।
त्यो त बुद्ध धर्म होइन नि, होइन? भगवान् बुद्धले जात मान्नु हुँदैन थियो भने त स्पष्टै लुम्बिनीमा आउनु, यो के अरे कपिल वस्तु होइन, कपिल वस्तुमा आउनु हुँदाखेरि शाक्य राजाहरूको छोरा आफ्नै दाइ भाइले भिक्षु बन्नु चाहेको थियो। सँगसँगै उनीहरूको कपाल काट्ने हजाम उपाली पनि भिक्षु बन्नु चाहेको थियो। अब भिक्षु नियममा जसले एक घन्टा अगाडि पनि भिक्षु बन्यो ऊभन्दा 1 घन्टा पछि गर्ने र जहिले पनि उसलाई नमस्कार गर्नुपर्छ। अब उहाँले जानिकन उपालीलाई पहिला बनाउनु भयो, होइन? र आफ्नै दाइ भाइ शाक्यहरूलाई पछि बनाइदिए, ताकि जीवनभर ती शाक्यहरूले उपालीलाई यसो गर्नु पर्यो, होइन? यसबाट थाहा हुन्छ कि भगवान् बुद्धले जातपात मान्दैन थियो, होइन? अब यहाँ जातै भएन भए बुद्ध धर्मै जान्थ्यो। अहिले त बज्राचार्य भन्ने जसरी पनि नाम राखेर, होइन, हामी बज्राचार्य हामी सिक्नु पऱ्यो गर्नु पऱ्यो भनेर नराखे भए बुद्ध धर्मै हराउँथ्यो। त्यो परिस्थितिले गर्दाखेरि बज्राचार्य अलगै जात हो। टिबेटनहरूले मलाई सोच्छ नि, टिबेटनलाई थाहा छ नि बज्राचार्य दोर्जे लोपन हो भन्ने, यो के हो नेवारमा बज्राचार्य भनेर सोच्छन् मलाई, किनकि उनीहरूले बुझ्दैन बज्राचार्य भनेको त अभ्यास गरेर पढेर बज्राचार्य बन्ने हो, होइन? जन्मै बज्राचार्य के हो भनेर कयौँ टिबेटनहरूले सोध्छ मलाई, होइन? अब यो हाम्रो ऐतिहासिक परिस्थिति हो, होइन? तर र तपाईँहरूले जोगायो पनि, होइन? जति जोग्यो त्यो त बज्राचार्यहरूले जोगाएको हो, होइन? त्यो बज्राचार्य त्यति पनि नगरेको भए बुद्ध धर्म नाम पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। यहाँ मात्रै होइन, इन्डियामा पनि त्यस्तो भएको थियो, होइन? अङ्ग्रेजको पालामा उडिसामा उनीहरूले तथ्याङ्क दिँदाखेरि महिम्न सम्प्रदाय भन्ने एक सम्प्रदाय थियो। त्यो सम्प्रदायले हामी बौद्ध हो भनेर दाबी गरे। अनि अङ्ग्रेजहरूले अहिलेसम्मको तथ्याङ्कमा तिमीहरूले आफूलाई हिन्दू भनेको थियो, किन अहिले बौद्ध भन्यो भन्दाखेरि अब तिमीहरूको राज्य हो, तिमीहरूको राज्यमा हामी के हो त्यही भन्नु पाइन्छ, त्यसै कारण हामी बौद्ध हो भन्नु चाहन्छौँ। अनि पहिले त हामी बौद्ध भने भए हामीलाई निमिट्यान्न पारिसक्थ्यो, होइन? भनेको पाइन्छ, होइन? त यहाँ पनि त्यस्तै भइरहेको थियो, पेलै छ, होइन? गरेको थियो। त बद्रयानमा जाँदाखेरि अभिषेक नै त्यसको ढोका हो, तर करेक्ट अभिषेक लिनुपर्छ करेक्ट गुरुसँग, होइन? र करेक्ट गुरु भनेको परम्परा, होइन? परम्परा भनेको बाउ छना पनाति नाति खनाति पनि परम्परा हो, तर त्यो परम्परा होइन कि सिद्ध परम्परा, होइन? हरेक पिँढीमा सिद्ध गुरु निस्केको। म उदाहरण दिन्छु, मेरा 8वटा टिबेटन गुरु छ, त्यसमा 5 जना बित्नुभयो, 5जना यसरी जानुभयो, होइन? मेरो मूल गुरु मुख्य गुरु, होइन? मूल गुरु चौकी टिचेन रिम्पोचे भन्ने त 17 दिन यसरी बस्नुभयो, 17 दिन यसरी बस्यो। प्रकृतिले पनि देखायो। 60 वर्षमा पहिलोचोटि काठमाडौँमा हिउँ पर्यो, त्यही दिन हो हिउँ परेको थियो नि, होइन? 60 वर्षमा त्यही दिनमा, होइन? सूर्यको वरिपरि इन्द्रेणी थियो त्यही दिनमा, होइन? प्रकृतिले पनि दर्शाउँछ। भगवान् बुद्ध पिता पनि त्यही भएको छ नि, थेरवाडी किताब पनि देखाएको छ नि, रुखहरू झुकेको थियो, होइन? चराचुरुङ्गीहरू रोएको जस्तो आवाज गरेको थियो, भूकम्प गएको थियो, होइन? प्रकृतिले पनि सहारा दिन्छ त्यहाँ, होइन? त त्यस्तो हुनुपर्छ। अब हरेक पिँढीमा नटुटिकन आएको र त्यो पिँढीमा अभ्यास मात्रै गरेको होइन, सबै उपदेशहरू पनि लिएको हुनुपर्छ। त्यस्तो व्यक्तिसँग लिनुपर्छ, होइन? तब सम्यक देखा हुन्छ, होइन? त्यो देखामा अभ्यास हुन्छ, त्यसभित्र समग्र विपसना हुन्छ, होइन? त्यो समग्र विपसना गऱ्यो भने अनि एकैचोटिमा बुद्ध होइन कि बोध प्राप्ति हुनसक्छ, होइन? बुद्ध होइन, सम्यक सम्बुद्ध होइन, यो त बोलीमा लटरपटर भएको हो। प्रथम भूमि बोधिसत्व हुनसक्छ, होइन? कसरी? अघि भर्खर आजान चाले थेरवाडी गुरुले लेख्नुभएको हो, त्यो बुद्ध मर्ने बेलामा भन्ने जुन छ त्यो प्रभास र चित्त मात्रै बाँकी हुन्छ, त्यसलाई चिन भन्नुभएको थियो हो। तर बद्रयानमा तपाईँले अभिषेकमै चिनाएको छ, अनुभव भएको छ, तपाईँको दिनभरि त्यसको अभ्यास गरेको छ र त्यो चक्र सम्बन्ध होस् या हेवद्र होस् या कालचक्रको अभ्यासमा पनि त्यो प्रभास चित्तसँग सम्बन्ध छ, होइन? गएपछि मर्ने बेलामा जब त्यो उदय हुन्छ, गुरुले चिनाएको यही हो, चिन्छ। त्यो बेलामा विचार विकल्प केही पनि नहुने भएको हुनाले चिन्ने बित्तिकै तपाईँ प्रथम भूमिस्थित दर्शन मार्गमा प्रवेश भयो। त्यो हो एकैचोटिमा बुद्ध हुने भनेको। बुद्धै होइन, सम्यक सम्बुद्धै होइन, बोध प्राप्ति ज्ञान प्राप्ति हुन्छ,
एकै जुनीमा भने अन्य मार्गहरूमा कैयौँ जुनी अभ्यास गरेर मात्रै बल्ल बल्ल ज्ञान प्राप्त हुन्छ होइन। त्यो हो भनेको चाहिँ यो अभ्यासमा उत्पत्ति क्रम र सम्पन्न क्रम दुईवटा कसरी गर्ने र त्यो दुइटैभित्र समुद्र विपसना कसरी छ होइन, यी अभ्यासहरू सबै गर्दै गएपछि अनि एकै जुनीमा पनि हुनसक्छ। र ठिक किसिमको अभिषेक छ, ठिक किसिमको उपदेश छ र तपाईँले कसेर गर्नुहुन्छ भने जो व्यक्ति पनि मर्ने बेलामा कमसेकम 24 घन्टा यसरी बस्नु सक्छ होइन। भगवान् बुद्ध यसरी बस्नुभयो, यसरी पनि बस्नु मिल्छ। फरक के हुन्छ भने हात खुट्टा यिनीहरू लुलै हुन्छ होइन, रिगर मोर्टिस भन्छ नि इङ्ग्लिसमा, कक्रेर जाने, त्यो हुँदैन होइन, त्यो हुँदैन। कमसेकम 24 घन्टामा मेरो मुवा 24 घन्टासम्म पनि त्यस्तै थियो होइन, किनभने उहाँले मेरो गुरुहरूसँग पनि सिकेको थियो, मैले पनि उपदेश दिएर पुस गरिरहेको थिएँ, उहाँले दिल दिएर अभ्यास गरेको थियो होइन। र त्यसरी जानुभयो, 24 घन्टा हामीले राख्यौँ उहाँको शरीरलाई र त्यसपछि पनि हेर्दाखेरि शरीर त सबै लुलै थियो होइन, लुलै थियो भने साधारण मान्छेको त 1, 2, 3 घन्टामा रिगर मोर्टिस सुरु भइहाल्छ होइन, गनाउनु थाल्छ। तर गुरु भनेको त बसेर जानु पर्यो, आकाशमा उड्नु नसके पनि होइन, शरीर नबिलाए पनि होइन, कमसेकम यसरी बसेर जानु सक्नु पर्यो। त वज्रयानको अभ्यास तन्त्र कुन तन्त्र अभ्यास गरेको त्यो अनुसार यो मर्ने बेला नतिजा अलिकति फरक देखिन्छ। पितृतन्त्र, मातृतन्त्र र अद्वय तन्त्र भन्ने 3 तन्त्र हुन्छ होइन। पितृतन्त्र वज्र भैरव गुह्य समाज आदि होइन, मातृतन्त्र योगाम्बर चक्रसम्बर होइन आदि होइन, र हेवज्र पनि एक किसिमको हेवज्र पनि मातृतन्त्र मानिन्छ। अनि अद्वय तन्त्र चाहिँ कालचक्र र हेवज्र होइन, अद्वय तन्त्र। त्यसमा के भन्दाखेरि यो उत्पत्ति क्रम र सम्पन्न क्रममा कुनमा जोड दिएको अभ्यासमा त्यसमा फरक पर्ने हो यो होइन। र यमान्तक या वज्रभैरव गुह्य समाजको राम्ररी अभ्यास गर्छ भने त्यो शरीर सानो भएर गएर 16 वर्षको आकार हुन्छ र त्यो शरीर हजारौँ वर्षमा पनि सड्दैन। नङबाट नङ उम्रिरहेको हुन्छ, रौँ उम्रिरहेको हुन्छ होइन। र उदाहरणको लागि हाम्रै नेवारको इक्जाम्पल छ, लीलावज्र होइन, उहाँ आफ्नो आगछेमा गएर बस्नुभयो, त्यसपछि के भयो थाहा छैन कसलाई पनि, तर 90 सालको भुइँचालोमा उहाँको बिहार भत्क्यो होइन। र जुद्ध शमशेरले त्यहाँ उनीहरूको त्यो आर्मीले खन्दाखेरि एकजना यसरी बसिरहेको भेट्यो, नाङ्गो यसरी बसिरहेको भेट्यो र अनि जुद्ध शमशेरले गुरुजुहरूलाई बोलाएर के हो यो त भन्दाखेरि हामीलाई पनि थाहा छैन के हो यो बिहार लीलावज्रको हो, सायद उहाँ नै होला भने त्यति मात्रै अन्दाज गर्न सके होइन। यो नै उदाहरण हो कि कति गइसकेछ हाम्रो भने त यो हो भन्नु पनि सकेन गुरुजुहरूले होइन। र अनि बालकुमारीको अगाडि खाल्टो बनाएर मुन्तीहरू गाडेर राखे होइन, त्यो त माथि राख्नु सुन चाँदी राखेर बुद्धको मूर्तिहरू जस्तै स्तूपहरू जस्तै पूजा गर्नु सक्ने, बत्ती बाल्नु सक्ने, पुण्य कमाउने आर्जन गर्ने ठाउँ हो नि होइन। अब यो भगवान् बुद्धलाई पनि गर्नु सक्छ, हामी बुद्धको प्रतीकलाई पनि गर्नु सक्छ, तर भगवान् बुद्ध स्वयंले नै दिग्ग निकायमा होइन अरतहरूको स्तूप बनाउनु होइन, त्यसलाई पूजा गर्नु होइन, चूर्ण आदि दिएर के गरेर पूजा गर्नु भने बुद्धले नै आफैले बताउनु भएको छ होइन। भनेपछि बुद्धपछि त त्यही अरत भनेको सारिपुत्र, मुदगरायन अनि बुद्ध मात्रै त होइन नि, कि त उहाँपछि बुद्ध धर्म मर्यो भन्नु पर्यो होइन। मर्यो छैन भने त उहाँ जस्तै व्यक्तिहरू त अहिले पनि उत्पादन हुनु पर्यो नि त होइन। त सारिपुत्र या अन्य अरतको स्तूप बनाउनुहुन्छ भने होइन, त त्यस्तै सिद्धहरूको पछिको सिद्धहरूको पनि किन बनाउनुहुन्न? उनीहरूलाई पूजा गरे पनि हित हुन्छ भने ती सिद्धहरूलाई पनि पूजा गर्दा हित किन हुँदैन होइन। त त्यसको माने बुद्धलाई बिर्सिने होइन, बुद्ध त सेन्टर हो, मण्डलको सेन्टर होइन, मण्डलको केन्द्रै बुद्ध हो जहिले पनि होइन। चाहे गुरु पद्मसम्म होस्, चाहे विरूपा होस्, चाहे नरपा होस्, उनीहरूको शिरमाथि त बुद्धै छ होइन, बुद्धै छ। अब हाम्रो यहाँ कल्चरमा बुद्ध बिर्सिँदै गयो होला, त्यो अर्कै कुरा हो होइन, बिर्सिँदै गयो र अरू कुरामा जोड दियो। यी अरू कुरा त त्यसलाई सहयोग गर्नु हो नि,
बुद्ध बन्नलाई सहयोग गर्नलाई गरेको चिजहरू हो। अब पिँढीमा हुन्छ होइन, बुद्धको मूर्ति बनाइन्छ, बुद्धकै शरीर यसरी बसेको त पाइँदैन होइन। अब लीलाबजारको थियो, अब त्यो पनि काम नलाग्ने भयो, गाडेर भित्रपट्टि राखिदियो होइन, राखिदियो। त्यो पितृतन्त्रको हो। मातृतन्त्रकोमा तल्लो लेभलको गुरुले यसरी बस्छ, माथि लेभल शरीर त शरीरसहित खेचर लोक जान्छ भन्ने शब्द प्रयोग गर्छ। त्यसको भने शरीरै बिलाउँछ होइन, बस्यो 1 दिन 2 दिनभित्र शरीर बिलाएर जान्छ। अनि अद्वैत तन्त्र हेमन्त्र र कालचक्रको अभ्यासमा चाहिँ शरीर रश्मिमा बेलाउँछ होइन, रश्मि लाइटहरू प्रकाशहरू निस्किन्छ होइन, प्रकाशहरू निस्किन्छ र शरीर बिलाउँदै गएर खत्तै बिलाउँछ, पुरै बिलाउँछ होइन। त्यसमा त्यो अवस्थामा पुगेको त दुर्लभै गुरुहरू छन् होइन। तर 2 किसिमको तह छ त्यसको पनि। एउटा यसरी प्रवचन गर्दै थिए टिबेटमा पनि, जुन परम्पराको मैले सिकेको हो, सोनाम चेमो भन्ने 41 वर्षको उमेरमा यसरी प्रवचन गर्दै घन्टी बजेको आवाज आयो, धुपको गन्ध आयो, घन्टी बज्यो, अनि उहाँको शरीर रश्मिमा बिलाएर गयो होइन। 40-50 जनाको अगाडि नै त्यसरी गयो उहाँ होइन। त्यस्तै गुरु पद्मसम्भव होइन, त्यसरी जानुभएको हो। उहाँ हाम्रो रसुवा जिल्ला र टिबेटको किरोङको बोर्डरमा आइपुगेपछि आकाशमा उड्नुभयो र उहाँले शिक्षा दीक्षा दिएर शरीर बिलाउनु भयो होइन, बिलाउनु भयो। तर दोस्रो तह, त्योभन्दा अलिक तल तहमा चाहिँ यसरी बस्छ। अनि गुरुहरूले यो सबै पाल वरिपरि टाङ भन्छ होइन, र त्यो अहोरात्र 7 दिन भन्छ कि 14 दिन भन्छ कि गुरुले भने हुन्छ, पछि मात्रै पाल खोला भन्नुहुन्छ। र अहोरात्र चेलाहरू बसेर पाठ गर्ने भइरहेको हुन्छ, घन्टी बजेको सुन्छ, त्यो पालबाट रश्मिहरू निस्केको देखिन्छ होइन। शरीर घट्दै गएर लास्टमा 7 दिन 14 दिन कति भने हुन्छ, खोल्दाखेरि यो लुगाहरू मात्रै बाँकी हुन्छ, केही पनि बाँकी हुँदैन त्यहाँ होइन। र यो छोपेको कारण पनि के भने अलिकति विभत्स देखिन्छ, आँखै पक्लक्क निस्किन्छ र फिस गरेर जान्छ होइन। त्यसो शरीरको टुक्रा निस्किन थाल्छ, अनि विभत्स देखिने भएको हुनाले पालले घेरेर तिमीहरू बाहिर बस र पाठ गर भनेर गर्ने कारण त्यो हो। त्यो यस्तो किसिमको परम्पराबाट आएको गुरुहरू सँग लिनुपर्छ, तब त्यो अभिषेक काम लाग्छ होइन। र अनि त्यसको उपदेश पनि हुन्छ। त्यो अभिषेक मात्रै होइन, कर्मकाण्ड मात्रै होइन, त्यो कर्मकाण्ड त एउटा माध्यम मात्रै हो होइन, माध्यम मात्रै हो। त्यो कर्मकाण्डै अभिषेक होइन। श्लोकै हुन्छ, गुरु काय मण्डले कलश अभिषेक लब्ध। गुरुको काया मण्डलबाट कलश अभिषेक पाउँछ होइन। त्यो गुरुमा काया मण्डलै छैन भने अब कसरी कलश अभिषेक दिन्छ उसले होइन। यसरी अभिषेकबाट सुरु हुन्छ। अनि परिणति मार्ग हो के अज्ञान अविद्या होइन र पञ्चक्लेशलाई निमिटान्न पार्ने तरिका हो। सबै बौद्ध धर्मको उद्देश्य त्यही हो होइन। खालि कसरी गर्ने मात्रै फरक तरिका हो होइन। र यो पनि भगवान् बुद्धले आफैले बताउनु भएको हो होइन, आफैले बताउनु भएको। मैले भने थेरवाद सूत्रमै पाइन्छ, आगममा पाइन्छ होइन। प्रवास चित्तको बारेमा बहुलिकतम फेरि अभ्यास गर्दाखेरि ज्ञान दर्शनपट्टि लाभ आए सम्पत्ति ज्ञान दर्शन प्राप्त हुन्छ होइन भन्नुभएको छ। तर यो त एउटा श्लोक हो, त्यो कसरी गरिन्छ, त्यसको पक्षहरू के छ होइन। त्यो गर्ने हो भने के कुराहरू जान्नुपर्छ, के बुझ्नुपर्छ, के सम्झेर जानेको बुझेको हुनुपर्छ। यी सबै नै वज्रयान हो होइन। वज्रयान योसँग सम्बन्ध हुन्छ। र यसरी अभ्यास गर्दै गएपछि एकै जुनीमा पनि बुद्धता भन्दा पनि बोध प्राप्ति हुनसक्छ। एकै जुनीमा पनि मृत्यु प्रभासरको उदयको बेलामा चिन्छ होइन। यो मृत्यु प्रक्रिया बौद्ध धर्ममा कस्तो हुन्छ, म अलिकति स्पेसली वज्रयानमा नभए त आजान चाहले पनि त्यही लेख्नु भएको हो होइन, सालाखाना। तर जति वज्रयानमा छ त्यति विस्तृत छैन आजान चाहको लेखमा होइन। हामीले वज्रयानको गहिरो उपदेश पाइसकेर पढ्यो भने भन्नु खोजेको यो भने बुझ्छ होइन। तर कति कुरा मिसिङ छ त्यहाँ आजान चाहको इन्स्ट्रक्सनमा होइन। त मर्दाखेरि पहिला पृथ्वी धातु लय हुन्छ। पृथ्वी धातु लय भनेको शरीर हलचल हुनु छोड्छ होइन, हल्लिनु सक्दैन। होस हुन्छ, सबै बोलिरहेको हुन्छ, तर शरीर हल्लिनु सक्दैन। छोरा नातिलाई यता हल्लाइदिए उता हल्लाइदिए भन्नुपर्छ। र देख्दाखेरि उसले पहेँलो देख्छ उसले
होइन, त्यो पृथ्वी धातु लय भएको हो। त्यसपछि जल धातु लय हुन थाल्छ। जल धातु लएपछि शरीर सुक्नु थाल्छ, घाँटी प्याक प्याक हुन्छ, तिर्खा लाग्न थाल्छ होइन, आँखामा जालो परे जस्तो हुन थाल्छ होइन, र एकदम तिर्खा लाग्छ र उसले हरियो हरियो किसिमको झिलमिल झिलमिल त्यस्तो देख्छ, उसले सेतो हरियो जस्तो के यस्तो किसिमको देख्छ। त्यसपछि अग्नि धातु लय हुन्छ। अग्नि धातु लय हुँदाखेरि शरीर चिसो हुन थाल्छ होइन, खुट्टादेखि चिसो हुँदै आउँछ या माथिदेखि चिसो हुन आउँछ। यो चाहिँ त्यो व्यक्तिको कर्मको सङ्केत हो होइन। माथि चिसो भइसक्यो, तल अझ तातो छ भने त्यो दुर्गतितिर जान लाग्यो होइन। तर थेरवादमा पनि यो कथा पाइन्छ। त्यसको सिद्धान्त बद्रियानमा प्रयोग गरेको छ। अझ पनि त्यो व्यक्तिलाई माथि लगाउन सक्छ विधि उपाय कुशलता भयो। त्यसै कारणले उपाय यान पनि भन्छ होइन। उपाय छ भने अझ पनि माथि लगाउन सक्छ। तल चिसो छ, माथि तातो छ भने ऊ माथितिर सुगतितिर जान लाग्यो। तर हाम्रो महायानमा त हामी देवलोक पनि जानु चाहँदैन। प्रणिधानमै म लामो आयु देवमा कहिले पनि नजन्मियो भनिन्छ। किन? एक बोधिसत्वको समय र पुण्य खर्च हुन्छ। लामो आयु देवमा ठाउँमा जन्मेपछि पुण्य खर्च हुन्छ, क्षय हुन्छ, सिद्धिन्छ होइन। म कहिले पनि त्यस्तो ठाउँमा नजन्मियो होइन। कहाँ जन्मिँदा? बुद्ध क्षेत्रहरूमा। अमिताभको सुखावती होइन, हाम्रो नेवारमा भनाइ त छ, सुखावती भुवन लायमाम होइन भन्ने त चलन त छ। तर कसरी सुखावती पुग्ने? सजिलो छ बद्रियानमा त होइन। फोवा गर्ने उत्क्रान्ति योग होइन। उत्क्रान्ति योग गऱ्यो भने त्यो र त्यसको उपदेश पायो भने जस्तो सुकै मान्छे पनि सजिलै सुखावती भवन पुग्छ। सुखावती भवन पुगेको ज्ञान होइन, मुक्ति होइन होइन। तर एक बुद्धसँग सिकेर अगाडि बढ्नु पाइन्छ, त्यो हो कुरा होइन। स्वर्ग होइन सुखावती भवन, बुद्ध क्षेत्र होइन। देवलोक होइन, बुद्ध क्षेत्र। एक बुद्ध हुन्छ त्यहाँ, उहाँले सिकाउँछ र उहाँको शिक्षा दीक्षामा अभ्यास गरेर अगाडि बढ्नु पाइन्छ होइन। र अमिताभको त विशेषता पनि छ होइन। के विशेषता भनेको अन्य बुद्धहरूमा भन्दा यो पोइन्टमा बुद्धमा उहाँको विशेषता, उहाँले बुद्ध बन्ने बेलामा 3-4 असङ्ख्य अभ्यास गर्ने बेलामा उहाँले एउटा सङ्कल्प गर्नुभएको थियो कि म बुद्ध बनेपछि मर्ने बेलामा मलाई सम्झिने व्यक्ति होइन मेरो बुद्ध क्षेत्रमा आउनु सक्दैन भने म बुद्धै नबन्नु। त्यो सङ्कल्पसहित अभ्यास गरेर बुद्ध बन्नुभयो। त्यसै कारण त्यो विशेषता छ होइन। त जस्तो सुकै खराब कर्म गरेको व्यक्ति पनि उपाय कुशल जानेको छ भने त्यहाँ पुग्नु सक्छ र अनि बुद्धैसँग सिकेर अगाडि बढ्नु सक्छ। जस्तै कि अङ्गुलीमालले शाक्यमुनिसँग सिकेर अरहत बने होइन। नत्र भने त अङ्गुलीमाल त नरक जानुपर्ने मान्छे हो नि। 979 जनालाई मारिसक्यो, एक बुद्धलाई पनि मार्नु हिँडेको हो होइन। त अरहत बन्यो। त यो किन भन्दाखेरि यो प्रश्न कसरी जस्तोसुकै पाप गरे पनि मर्ने बेलामा उपाय अलिकति जानेको छ भने ऊ चाहिँ बुद्ध क्षेत्रमा जान्छ भन्दाखेरि मिलिन्डपन्नमा नागसेनले पनि यसको उत्तर दिएको छ। मिलिन्डा भनेको यो त पालीमा मिलिन्डा भन्छ होइन। ग्रिक राजा हो त्यो टाइममा। ग्रिक अलेक्जेन्डर त्यहाँसम्म आइपुगेको थियो र उहाँले छोडेको मान्छेले राज्यहरू गर्थे होइन। मेनान्डर हो, मेनान्डरलाई पालीमा मिलिन्डा भन्छ होइन। र उहाँले नागसेन अरहतलाई सोधेको थियो कसरी कि मर्ने बेलामा बुद्ध सम्झ्यो भने चाहिँ सुगति हुन्छ। जसोसुकै कर्म गरे पनि कर्मको सिद्धान्त को विरुद्ध भएन भन्दाखेरि नागसेनले के भन्यो भने सानो ढुङ्गा पनि समुद्रमा खसायो भने सिधै तल जान्छ होइन। तर ठुलो ढुङ्गा पनि नाउमा राख्यो भने समुद्र पनि तैर्नु सक्छ होइन। त्यो ढुङ्गा त बाँकी नै छ तर समुद्र तर्यो होइन। यो बद्रियानको उपाय कुशलताले गर्दाखेरि जतिसुकै पाप कर्म गरेको भए पनि बुद्ध क्षेत्र जानु सक्छ होइन। अमिताभ बुद्ध, अरू बुद्ध क्षेत्र होइन, अमिताभको बुद्ध क्षेत्र जान सक्छ। त्यसै कारणले हाम्रो यहाँ पहिल्यैदेखि चलन भएको सुखादि भुवन लायमाम भन्ने चलन भएको हो। तर अब यसको उपदेश त हरायो। कसरी सुखावती जाने त भन्ने चाहिँ हराएर गयो होइन। र यो बद्रियानमा छ यी उपदेशहरू
होइन। म धेरै ध्यान गर्न सक्दिनँ, म धेरै अभ्यास गर्न सक्दिनँ, होइन। म मरेपछि त कहीँ न कहीँ जानु पऱ्यो, के गर्ने भन्यो भने सुखावती पो भन्यो, होइन। चिनमा, जापानमा, कोरियामा सबभन्दा पपुलर यही हो, होइन। अब तिब्बतमा चाहिँ बद्रियान बढी भएको हुनाले यो चाहिँ एउटा साइड, होइन, गौण जस्तो किसिमको उपदेशहरू छ, होइन, उपदेशहरू छ। र यो मुक्ति होइन, ज्ञान होइन, त्यहाँ अभ्यास गरेर मुक्ति हुनुपर्छ, त्यहाँ अभ्यास गरेर आफ्नो कर्म सिद्ध हुनुपर्छ, होइन। जस्तै कि अङ्गुलीमालले शाक्यमुनिसँग बसेर कर्म काटे, होइन। कथा पाइन्छ कि मान्छेहरू शाक्यमुनि गुरुलाई भगवान्लाई भेट्न आउँदाखेरि लडीबुडी खाएर हा हा गरेर कराइरहेको हुन्थ्यो। मान्छेले सोधे, होइन यो त तपाईँको चेला बनेको, तपाईँसँग शरण लिएको होइन हो भन्यो। अनि किन यस्तो भयो भने उसको कर्म काट्दैछ उसले भन्नुभयो उहाँले, होइन। त्यो त्यस्तै किसिमको सुखावतीमा पनि कर्म त काट्नुपर्छ, होइन। तर बुद्धको उपाय कुशलताले गर्दाखेरि सजिलोले काटिन्छ, कि ठुलो ढुङ्गा पनि तैरेर गएको जस्तो सजिलोले काटिन्छ, होइन। यी उपायहरू बद्रियानमा धेरै हुने हुनाले यस्तो उपाय भने उपाययान पनि भनिन्छ, होइन। र यसरी अभ्यास गर्दै गएपछि, होइन, अब यो 4 तन्त्र कुरा गऱ्यौँ हामीले, अनि तीन तन्त्र, मातृतन्त्र, पितृतन्त्र, मातृतन्त्र, अनि यो अद्वैत तन्त्रको पनि भरे, होइन। यी विधिहरू सबै विभिन्न किसिमको विधिहरू हो, होइन। अब हेवज्र, कालचक्र साँच्चीको त्यहाँ बस्ने देवता होइन, होइन, चित्त नै हो, होइन। हेवज्र तन्त्रमा भनेको छ, होइन, चित्त एव हि सम्बुद्धो न बुद्धो लभते अन्यत्र। चित्त नै सम्बुद्ध हो, न बुद्धो लभते अन्यत्र बुद्ध पाइँदैन, होइन। न बुद्धो लभते कुत्रचित न बुद्धो लभते अन्यत्र लोक धातु कुत्रचित। लोक धातुमा अरू कहीँ पनि बुद्ध पाइँदैन। चित्त एव हि सम्बुद्ध हो, चित्त नै बुद्ध हो, होइन। त त्यो बुद्ध र शाक्यमुनि बुद्ध के भन्छ, विरोधाभास होइन, होइन। विरोधाभास होइन। शाक्यमुनि बुद्ध भएकै त्यही चित्त चिनेर, होइन। त्यसले विरोधाभास होइन। तर यो उहाँको शासन हो, त्यसरी उहाँ सर्वोपरि हो हाम्रो लागि, होइन। अहिले उहाँको शासन हो। अब भोलि श्वेतकेतु मैत्रेय बुद्ध भएर आउनुहुन्छ, त्यसपछि मैत्रेयको शासन हुन्छ, त मैत्रेय सर्वोपरि हुन्छ, होइन। त त्यो हो। त यसरी बद्रियानको अभ्यास यसरी गर्दै गएपछि जो कोही व्यक्ति पनि, जस्तो सुकै व्यक्ति पनि ज्ञान प्राप्त गर्नु सक्छ, छिटै द्रुत गतिमा प्राप्त गर्न सक्छ। तर ठिक किसिमको, करेक्ट किसिमको उपदेशहरू हुनु पर्यो, जो श्रावक ज्ञानसँग पनि विरोध खाँदैन। र बद्रियान अर्को एङ्गलबाट हेर्दाखेरि के हो बद्रियान भन्दाखेरि, यो बिल्डिङ हो, यो बिल्डिङ बद्रियान मान्ने हो भने श्रावक ज्ञान जग हो, जग हो। पारमिता यान यो भित्ता सित्ता खम्बा यो काठको सबै यो पारमिता यान हो। र सबै पौवाहरू के छ यहाँ, त्यो चाहिँ मन्त्रयान हो। र त्यो सबैलाई बद्रयान भनिन्छ, होइन। त्यसै कारणले बद्रयान अभ्यास गर्दाखेरि श्रावक यान पनि अभ्यास गर्नुपर्छ, श्रावक यानलाई पनि कदर गर्नुपर्छ, त्यसको पनि अभ्यास गर्नुपर्छ, त्यो पनि बुझेको हुनुपर्छ, होइन। हेवज्र तन्त्रमा स्पष्ट भनेको छ, पहिला वैभाषिक र सौत्रान्तिक अभ्यास र अध्ययन गर्नु, र त्यसको व्याख्या कृष्णाचार्यले श्रावक यान भनेर लेख्नु भएको छ, होइन। त्यसपछि योगाचार र माध्यमिक अभ्यास र अध्ययन गर्नु, र कृष्णाचार्यले त्यसको व्याख्यामा पारमिता यान भनेर लेख्नु भएको छ। त्यसपछि मात्रै त्यसपछि मात्रै, होइन, हेवज्रम आरम्भेत, हेवज्र अब चाक्रो सम्बर जे नाम दिए पनि सुरु गर्नु, होइन। त्यसै कारणले श्रावक ज्ञानको आइडिया नभएको, अनित्य दुःख अनात्माको कन्सेप्टै नभएको मान्छेलाई देखाइदिनु पनि मिल्दैन। हेवज्र तन्त्रमा स्पष्टै पहिला श्रावक ज्ञान अध्ययन गर्नु, अभ्यास गर्नु, त्यसपछि पारमिता ज्ञान अध्ययन गर्नु, अभ्यास गर्नु, त्यसपछि मात्रै, होइन, मन्त्र नयतिर प्रवेश गर्नु, होइन, भनेर स्पष्टै भनेको छ। त यसरी जानुपर्छ। त्यो बद्रयान भनेको श्रावक ज्ञानसँग केही पनि सम्बन्ध नभएको, पारमिता ज्ञानसँग केही पनि सम्बन्ध नभएको, अलग्गै छुट्टै कुनै अर्कै बुद्धले सिकाएको भन्नु चाहिँ मिल्दैन, किनभने अर्को बुद्धको शिक्षा अहिले हुनु सक्दैन, होइन।
शाक्य मुनिको शिक्षा मात्रै हुनसक्छ अहिले। र उद्देश्य त्यही हो, जुन श्रावक ज्ञानमा क्लेश क्षय गर्ने, वज्रयानमा पनि क्लेश क्षय गर्ने नै हो होइन। श्रावक ज्ञानमा ज्ञान अविद्या नाश गर्ने, वज्रयानमा पनि अविद्या नाश गर्ने हो। अब खालि गर्ने तरिका मात्रै फरक हो।